हेलो एभ्रीवन, इट्स मी आयुष आचार्य। हजुरहरू हेर्दै हुनुहुन्छ टेक स्टम प्राइभेट च्यानल। आज पनि रहेको छ 16 फेब्रुअरी र बुधबार रहेको छ। बुधबारको दिन हजुरको एकदमै शुभ रहन चाहन्छु। आज पनि रहेको छ टेक न्युजको पालो। सो लेट्स गो टु द टेक न्युज। पहिलो टेक न्युज रहेको छ, रियलमी GT2 सिरिजको चाहिँ ग्लोबल लन्च एकदमै चाँडै नै हुन गइरहेको छ। र इन्डियामा चाहिँ हामीले रफली हेर्दाखेरि यो 45,000 सम्ममा आउँछ। सो नेपालमा हेर्नु पर्दाखेरि आई थिङ्क यो 67,000 सम्म चाहिँ आउँछ भन्ने एक्सपेक्टेसन राख्न सकिन्छ। लेट सी। भिभोको V23E 5G इन्डियामा लन्च हुन गइरहेको छ, इट्स बिन टेस्टिङ। Realme 9 Pro 5G र Realme 9 Pro Plus 5G इन्डियामा लन्च हुन गइरहेको छ। यो आई थिङ्क 15,000 सम्ममा चाहिँ आउनुपर्ने हो, होइन? Realme 9 Pro चाहिँ र प्रो प्लस अलिकति चाहिँ बढी हुनसक्छ, त्यही नै हो। लेट सी। हेरिरहेको छ नुबियाको चाहिँ रेड म्याजिक 7 कन्फर्म भइसकेको छ, विथ फिचर विथ रेड म्याजिक कोर 1 डेडिकेटेड गेमिङ चिपसेट। सो इन्ट्रेस्टिङ है। RGB लाइट, होइन, फिडब्याक अडियो, त्यस पछाडि बटन टच र इन्हान्समेन्ट इन चाहिँ भाइब्रेसन फिडब्याक, होइन? सो इन्ट्रेस्टिङ है। वान प्लसले चाहिँ एकदमै चाँडै नै 2022 चाहिँ आफ्नो न्यू नोट स्मार्टफोन र ब्यान्डहरू वाचहरू चाहिँ ल्याउन गइरहेको छ। सो विच इज भेरी इन्ट्रेस्टिङ। अर्को के छ, क्वालकमले चाहिँ आफ्नो स्न्यापड्रेगनको 8 Gen 1 चाहिँ रिप्लेस गरेर स्न्यापड्रेगनको 8 Gen 1 Plus ल्याउन गएको छ, विच इज भेरी इन्ट्रेस्टिङ। अर्को के छ खबर, गुगल फोल्डेबल पिक्सल स्मार्टफोन चाहिँ आउन गइरहेको छ यो इयरभरिमा। लेट सी यता। अर्को रहेको छ खबर, स्यामसङ ग्यालेक्सी S22 र S22 Ultra नेपालमा एकदमै चाँडै आउनु गइरहेको छ। जसको प्रिभ्युकिङ पनि स्टार्ट भइसकेको जस्तो लाग्छ मलाई। सो लेट सी, एकदमै चाँडै हजुरले पाउन सक्नुहुन्छ। ओप्पोले चाहिँ टाइअप गरिसकेको छ ह्यासल ब्लाडसँग। सो इट्स भेरी इन्ट्रेस्टिङ, केही नयाँ कुराहरू हामीले पाउँछौँ पक्कै पनि। ओके, अर्को रहेको छ खबर, सामीले चाहिँ 150 वाटको फास्ट चार्जिङ चाहिँ मास प्रोडक्सन को तयारीमा रहेको भन्ने जानकारी दिएको छ। सो इट्स भेरी इन्ट्रेस्टिङ, केही नयाँ स्मार्टफोनहरूमा 150 वाटको फास्ट चार्जिङ हुन्छ, किनभने त्यस थिङ होइन, मास प्रोडक्सन गर्नुपर्ने के हो त्यही नै हो। र आफ्नो नयाँ नयाँ सिरिजहरूमा पनि त्यही फास्ट चार्जिङ चाहिँ ल्याउन गइरहेको छ। सो थ्याङ्क यू जेपल, आजको भिडियो यति नै। आई थिङ्क हजुरलाई आज पनि मन परेको छ प्लिज लाइक सब्सक्राइब गर्नुहोस् भनेर। यदि मन परेको छैन भने किन मन परेन, के गर्नुपर्ने हो इम्प्रुभ गर्नको लागि, त्यो पनि बताइदिनु होला, किनभने हजुरको सल्लाह सुझावको हामी भोकाउँछौँ। सो थ्याङ्क यू अनि जय नेपाल।